भई पनि उनीहरूले यो सम्झौतालाई जसरी पनि संसदबाट पारित गराउन खोजिरहेको कारणले गर्दा आज हामी सरकारलाई एउटा सांकेतिक खबरदारी गर्नका लागि व्यङ्ग्य गर्नका लागि यो हाम्रो मगन्ती सरकारलाई कहिले पनि पैसाले नपुग्ने हाम्रा नेता हाम्रा तपाईको चाहिँ अगुवा भनाउँदाहरूलाई हामीले एक रुपैयाँ 5 रुपैयाँ 10 रुपैयाँ जति सकिन्छ उठाएर हामीले अब दान गर्नुपर्छ भन्ने एउटा सन्देश लिएर हामी यहाँ धरानको भानुचोकमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यो कस्तो सम्झौता हो भन्ने बारेमा हामी तपाईले बुझ्नु जरुरी छ। विश्वका अविकसित मुलुकहरू, गरिब मुलुकहरू, विकासका दौडमा पछि परेका मुलुकहरूमा आर्थिक सहयोग दिन्छु भन्ने प्रलोभन देखाएर आधारभूत आवश्यकता खानेपानी, बिजुली बत्ती, बाटोघाटो, स्वास्थ्य, शिक्षा लगायतका शीर्षकहरूमा सहयोग गर्ने बहाना देखाएर, त्यो आश्वासन देखाएर अमेरिकाले आफ्नो साम्राज्यलाई, आफ्नो सैनिक संरचनालाई विश्वभर फैलाउनका लागि आईपीएस अर्थात इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत सारेको एउटा मिठाई देखाएर तपाईको चाहिँ केटाकेटीलाई फकाउने, एउटा बल्छीमा चारो उनेर माछा पार्ने किसिमको चाहिँ यो एउटा परियोजना नेपालमा भित्रिएको कारणले गर्दा यसको विरोध गर्नुपर्छ भनेर हामीले बुझ्नु जरुरी छ र त्यही सन्देश लिएर हामी यहाँ उपस्थित भएका छौँ। हामीले धेरै पहिलादेखि यसको विरुद्धमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आजदेखि चाहिँ हामीले आर्थिक संकलन गरेर प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउने गरी यो एउटा व्यङ्ग्यात्मक एउटा सांकेतिक अभियान, सांकेतिक खबरदारी कार्यक्रम सुरु गरेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी एमसीसी सम्झौता राष्ट्र